दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। यो क्रसफायर हो। क्रसफायरको आजको श्रृङ्खलामा हामीले दुईजना अतिथिलाई निम्त्याएका छौँ। यतिखेर प्रमुख राजनीतिक दलहरूको महाधिवेशन लागिरहेको छ। दुईवटा पार्टीले महाधिवेशन सकेका छन्, दुईटा पार्टी महाधिवेशन गर्ने चरणमा छन्। हामी कहाँको संसदीय अभ्यास, संसदीय प्रणाली 46 यता हामीले हेर्ने हो भने मुलुकले अवलम्बन गरिरहेको परिपाटी संसदीय अभ्यासका सन्दर्भमा आज हामीले हाम्रा राजनीतिक दलका चरित्र चित्र, उनीहरूको चाहिँ लोकतान्त्रिक संस्कार पद्धति, उनीहरू कति लोकतान्त्रिकरण प्रक्रियामा अगाडि बढेका छन्, कति लोकतान्त्रिक छन् भन्ने विषय आज हामी जोड्दैछौँ। आज यो संसदीय अभ्यास, कम्युनिस्टहरूभित्र चल्ने गरेको लोकतन्त्रको बहस र संसदको उपयोग र प्रभावकारितामा दलहरू कहाँ छन् भनेर छलफल चलाउँदैछौँ। यसका लागि हामीसँग नेकपा एकीकृत समाजवादीका नेता रामचन्द्र झा र राजनीति शास्त्री चन्द्रदेव भट्ट हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। सबैभन्दा म रामचन्द्रजीबाट सुरु गर्छु। अघि अनौपचारिक कुराकानीमा पनि तपाईँ झन्डै यो खुला राजनीतिक प्रतिस्पर्धामा लागे यता अथवा आए यता लामो संसदीय प्रणालीमा व्यस्त हुनुहुन्छ, निर्वाचनमा सहभागी हुँदै आउनुभएको छ। जनताका दुःख मात्रै छैन, राजनीतिकर्मीका पनि दुःख छन्। एमाले बनाउनका निम्ति, एमालेबाट माओवादी जानका निम्ति, माओवादीबाट फेरि नयाँ शक्ति बनाउनका निम्ति, नयाँ शक्तिबाट फेरि माओवादी हुँदै फेरि एकीकृत समाजवादीमा फर्किँदै गर्दा नेताका पनि दुःख त थुप्रै रहेछन् है। दुःख भन्दा पनि हो के राजनीतिक पार्टी मैले बोकेको विचार, मेरा आफ्ना मान्दिनु छ भूगोलसँग सम्बन्धित समस्याहरू, अपेक्षाहरू, यी सबै मैले संलग्न भएको राजनीतिक पार्टीले यदि ठिक ढङ्गले बोक्न सक्यो भने त्यो राजनीतिक पार्टीसँगको सहयात्रा अलिक लामै जान्छ। तर जहाँबाट चाहिँ प्रश्न चिन्ह खडा हुन्छ त्यहाँबाट हामी चाहिँ एकहरो ढङ्गले त राजनीतिक पार्टी जुनसुकै मतलब निर्जीव जस्तो जुन राजनीतिक पार्टीको उमा मलाई झुन्डाइदियो त्यही राजनीतिक पार्टीमा म त जिन्दगीभरि बस्ने, जबकि त्यो राजनीतिक पार्टी मैले बोकेका मान्यता, मेरा आफ्ना मतलब समाजका समस्याहरू, त्यो भूगोलका समस्याहरू, यी सबै समस्याहरू बोकोस् नबोकोस्, तर मैले त्यो राजनीतिक पार्टीलाई बोकेर हिँड्नै पर्ने यस्तो बाध्यता मलाई थाहा छैन। म यसरी राजनीतिक शास्त्री उहाँ हुनुहुन्छ, राजनीतिक शास्त्रमा उहाँ व्याख्या गर्नु होला। मैले जाने अनुसार जुन राजनीतिक दलमा म संलग्न छु त्यो राजनीतिक दलसँग मेरो जुन बिन्दुमा गएर अलि डिफरेन्सेस भयो, त्यो डिफरेन्सेस विभिन्न रणनीतिक लक्ष्यमा होस्, कार्यनीतिक लक्ष्यमा होस्, कार्यदिशामा होस्, सङ्गठनात्मक व्यवस्थापनमा होस् इत्यादि जहाँबाट डिफर गर्छ त्यहाँबाट चाहिँ मैले चाहिँ बोल्डली आफ्नो कुरा राख्नुपर्छ। अब मानिदिनुहोस् दल बदलका कुराहरू पनि दुई ढङ्गका हुन्छन्। एउटा दल बदल छ जो अवसरको लागि, जहिले पनि अवसरको लागि कहाँ गएर चाहे योभन्दा चाहिँ बढी लाभ, पद र प्रतिष्ठा भेट्ला त्यो हिसाबले चाहिँ हाम फालेर यताबाट उता जाने एउटा दल बदल हुन्छ आफ्नो मान्यताको लागि। मान्यतामा अडिएर बस्दाखेरि त्यो दलसँग यदि डिफरेन्सेस भयो र अगाडि बढ्न गाह्रो भयो भने त्यहाँबाट चाहिँ एउटा तपाईँले भने जस्तो लोकतन्त्रमा विचारको छनौटको कुरा, विधि पद्धति र लोकतान्त्रिकरण प्रक्रियाको चाहिने कुरा एउटा भयो। अर्को त्यसमा पनि अब तपाईँहरू कम्युनिस्ट पार्टीहरूमा त पार्टी पद वा पार्टीको चुनाव चिन्ह भन्दा पनि विचार सिद्धान्तको कुरा अझ बढी चाहिँ प्रधान हुन्छ। तर अहिले पछिल्लो समय विचार सिद्धान्त राजनीति भन्दा बढी चाहिँ के भन्दा नाम, पद वा चुनाव चिन्ह वा जनताबाट अनुमोदन हुने कुरा नै सब थोक हो भनेर जे स्थापित भएको छ नि, अनि त्यो मसँग लागू हुँदैन। होइन, मैले त्यो बिचमा तपाईँको यो होइन म त्यही प्रश्न गर्छु। राजनीतिक दल छनौटको कुरा र तपाईँ बुझ्न सजिलो होला। मैले चाहिँ एमाले छोडिरहँदा संविधान सभा कै क्रममा राज्य पुनर्संरचना समितिमा म थिएँ अनि त्यहाँ चाहिँ जुन बहसहरू जुन मानिदिनुहोस् अब राज्य पुनर्संरचना समितिमा भएका अधिकार सम्बन्धी विषयहरू र त्यसपछि आयोगमा पछि गएर चाहिँ
ती विषयहरू जुन भयो त्यस विषयमा चाहिँ मैले अरान लिइरहँदा मलाई चाहिँ म त्यति बेला संलग्न रहेको पार्टी एमाले मसँग चाहिँ एक पृष्ठको स्पष्टीकरण सोध्यो। स्पष्टीकरणको कि तपाईँ चाहिँ संविधान सभामा आफ्नो दलको मतलब निर्देशन अनुसार मतलब खट्नु अगाडि बढ्नु पर्नेमा तपाईँ त्यसो नगरेर दलको मान्यता विरोधी ढङ्गले तपाईँ त्यहाँ प्रस्तुत हुनुभयो, जसले गर्दा तपाईँमाथि किन न कारबाही गर्ने। मसँग एक पृष्ठको स्पष्टीकरण थियो, मैले 6 पृष्ठको स्पष्टीकरणको जवाब दिएँ। मैले राजनीतिक प्रतिवेदनको पाना नम्बर यति, पाना नम्बर यति, अनि त्यसपछि चाहिँ विधानको व्यवस्थाको पाना नम्बर यति, संगठनात्मक सिद्धान्तको मतलब पाना नम्बर यति, त्यसपछि फलानो केन्द्रीय कमिटीको बैठकको निर्णय एजेन्डा नम्बर यतिको निर्णयको मतलब विषय, यी सबै विषयमा जे मान्यता पहिलेदेखि बोक्दै आएको थियो हाम्रो पार्टी, त्यो मान्यता भन्दा युटर्न गर्यो। त्यहाँ तपाईँ चाहिँ हेर्नुहुन्छ भने शङ्कर पोखरेल त्यो समितिमा, म राज्य पुनर्संरचना समितिमा शङ्कर पोखरेल पनि हुनुहुन्थ्यो एमालेबाट, म पनि थिएँ, अरू सीता पौडेल हुनुहुन्थ्यो, अरू मानिदिनुहोस् को 7 जना करिब मतलब एमालेबाट हुनुहुन्थ्यो र 23 जना माओवादीबाट र अरू सानो सानो विषयमा अरू एकछिनपछि हामी जोड्यौँला। मूलभूत रूपमा संसदीय अभ्यास, अनि त्यहाँ मैले त्यो थोरै जोड्न दिनुहोस्, त्यसपछि चाहिँ स्पष्ट बुझ्यो। त्यसपछि चाहिँ मैले चाहिँ गएर चाहिँ जवाब दिएँ। 6 पानाको अमृत बोहरा अनुशासन आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई जवाब दिएँ, पढ्नुभयो, भन्नुभयो त्यो जवाब त एकदम राम्रो छ र तपाईँ राम्रो पनि गर्नुभयो, तर भोलि पर्सि निको पर्सि मतलब पोलिट ब्युरोको बैठक छ, पोलिट ब्युरोमा आएर तपाईँ आफ्नो कुरा राख्नुहोस्। मलाई विश्वास छ कि तपाईँ चाहिँ कन्भिन्स पोलिट ब्युरोलाई गर्न सक्नुहुन्छ। मैले पोलिट ब्युरोको बैठकमा साथीहरूको मन नहुँदै पनि 2.5 घन्टा, तपाईँ त्यो दिनको भोलिपल्टको कान्तिपुरमा हेर्नुभयो होला, मुख्य पृष्ठमा थियो, आज रामचन्द्र झाले 2.5 घन्टा मतलब पोलिट ब्युरोको बैठकमा आफ्ना कुरा राख्नुभयो र एकदम नितान्त मतलब विषयगत हिसाबले मैले राखेँ। त म 2.5 घन्टा आफ्नो कुरा राखेपछि म निस्केर बाहिर आएँ। त्यसपछि चाहिँ उहाँहरूसँग चाहिँ मतलब सहयात्रा हुन सक्ने स्थिति भएन। शङ्कर पोखरेल राज्य पुनर्संरचनामा जे विषयमा नोट अफ डिसेन्ट लेख्नुभयो, उहाँ काङ्ग्रेससँग मिल्ने खालका विषयहरूमा मतलब एकबद्धता जाहेर गर्नुभयो। यता हामी चाहिँ माओवादी र मधेस केन्द्रित दलहरूसँग एजेन्डागत हिसाबले हामी चाहिँ गऱ्यौँ। रामचन्द्रजीको पञ्चायतकालीन राजनीतिको अनुभव पनि छ। बहुदलीय प्रतिस्पर्धामा आइसकेपछि उहाँको त्यति बेलाको पार्टीले जबजको प्रयोग, त्यसको व्याख्या र त्यसको कार्यान्वयनका निम्ति गरेको नेतृत्व तहबाट उहाँले प्रत्यक्ष रूपमा कतिपय सहभागी भएर कतिपय चाहिँ त्यो निर्णय कार्यान्वयन गराउने सन्दर्भमा पनि संसदलाई उपयोग गरेको उहाँको अनुभव छ। तर उहाँ अहिले पछिल्लो समय जसरी एमाले माओवादी यसरी जुन पार्टीमा चाहिँ आबद्ध भइरहनु भएको छ, हामी कहाँको यो संसदीय अभ्यासको प्रयोग र यसको प्रभावकारिता हेर्दा 46 पछाडिको यो समयावधिलाई तपाईँले समीक्षा गर्दा यो हाम्रो संसदको प्रयोग, यसको चाहिँ प्रभाव र यसको उपयोग चाहिँ कस्तो भयो? आजका दिनमा पनि अब 28 गते संसद बोलाइएको छ, संसद अवरोध गर्ने प्रमुख प्रतिपक्षी दलले चाहिँ बताइरहेको छ। यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अगाडि झाँसरले पनि धेरै कुरा राख्नुभयो, किनकि राजनीतिक दलको, नेपालको राजनीतिक दलहरूको आफ्नै पीडा छन्, आफ्नै व्यथा छन्, उहाँहरूको ठुलो कन्ट्रिब्युसन पनि छ, योगदान पनि छ नेपालको लोकतान्त्रिक प्रक्रियामा। तर जसरी हाम्रो राजनीति ठुलो सङ्कटबाट गुज्रियो नि, ठुलो सङ्क्रमणकालबाट गुज्रियो, त्यस्तै किसिमले पछिल्लो दिनमा मैले के देख्छु भने हाम्रो राजनीतिक दलहरूमा पनि सङ्क्रमण आइरहेछ, होइन? त्यही भएर हामी लगभग सबै दलमा त्यस्तो किसिमको समस्या दिन्छौँ, नेकपा एमालेमा मात्रै होइन, हामी अरू पार्टीहरूमा, होइन? त्यत्रो ठुलो 10 वर्षको लामो जनयुद्ध जसले हाक्यो, त्यो पार्टी नै अहिले आएर पार्टी नै एक्जिस्ट गर्दैन, होइन? त्यो एउटा सङ्क्रमणकाल जुन राजनीतिक दलहरूमा देख्यो, त्यसको पछाडि त्यो बुझ्नुपर्ने जरुरी नै हुन्छ। अब त्यो परिप्रेक्ष्यमा बुझ्दाखेरि अब संसदको प्रयोग कसरी राजनीतिक दलहरूले कसरी त्यसलाई चाहिँ प्रयोग गरे, होइन?
त्यो एउटा पक्ष छ। तर तपाईँले अगाडि हामीले सुरुमै कुरा गर्दाखेरि एउटा लोकतन्त्र विचारधाराको विषयमा कुरा गऱ्यौँ नि। लोकतन्त्र त आफैमा एउटा विचारधारा हो नि त, होइन? प्रत्येक पोलिटिकल पार्टीहरूको आफ्नै किसिमको मूल्य र मान्यता हुन्छ, उनीहरूको आफ्नै आइडियोलोजी हुन्छ। तर हाम्रो समस्या के हो भने जुन लोकतन्त्र जुन एउटा विचारधारा छ त्यसलाई व्यवहारमा कसरी ल्याउने, त्यो व्यवहारमा ल्याउने सबभन्दा ठुलो मेसिनरी भनेको चाहिँ राजनीतिक दलहरू हो, होइन? तर राजनीतिक दलहरूको विभिन्न किसिमको समस्याले गर्दाखेरि त्यसलाई चाहिँ अब मैले त्यसलाई चाहिँ कता कता त्यो रुमल्लिरहेछन् कि राजनीतिक दलहरू पनि। त्यही भएर यो सङ्क्रमण कालबाट उहाँहरूले राजनीतिक दलहरूले चाहिँ आउलान्, किनकि युरोपमा पनि जुन लामो उनीहरूले राजनीतिक अभ्यास गरे त्यो एकै दिनमा एउटा भनाइ छ नि, रोम वाज नट बिल्ट इन अ डे, एकै दिनमा रोम बनेको होइन भन्ने भनाइ छ, होइन? त्यो प्रक्रिया होला, समय लाग्ला। तर अहिलेको एउटा अर्को परिस्थिति एउटा के बदलियो भने राजनीतिक दलहरूले त्यसलाई त्यति हेरिराख्नु भएको छैन। जुन हिसाबले हाम्रो समाजको संरचना बदलियो, होइन? जसरी अर्थतन्त्र बदलियो, हिजो जुन हिसाबले राजनीति गरिन्थ्यो त्यो आज राजनीति गर्ने मूल्य र मान्यता त्यहाँ पनि अलिक फरक भए, होइन? त्यसलाई चाहिँ कता कता राजनीतिक दलहरूले चाहिँ अब मैले उहाँले बुझ्नु भएको छैन त भन्दैन मैले, तर त्यसलाई कता त्योसँग उहाँहरूको त्यो तालमेल मिलिरहेको छैन क्या। त्यसले गर्दाखेरि मैले भन्ने गर्छु राजनीतिक दलले एक किसिमले सोचिरहेको होला, होइन? पार्लियामेन्टको संसदको एउटा अलग किसिमको उद्देश्य छ, समाजले अर्को किसिमको कुरा सोचिरहेको छ कि त्यसलाई त्यो तालमेल कसरी मिलाउने त अहिलेको सबभन्दा ठुलो सुझबुझको त्यहाँ चाहिने हो। त्यो समस्या यहाँ मात्रै होइन नि, फेरि नेपालमा मात्रै मैले भनिरहेको छु, हाम्रो राजनीतिक दलको मात्रै होइन, त्यो अरू देशमा पनि हामीले देख्न सक्छौँ। तर अर्को दक्षिण एसियाको चाहिँ यो राजनीतिक दल र लोकतन्त्रको सम्बन्धमा बडा गजब किसिमको लाग्छ कि म भन्छु दक्षिण, होइन? तपाईँले भनेको जस्तो त्यस तीनवटा फ्याक्टर, समाज त्यो भनेको जनता, देश, होइन? अर्को भनेको त्यसको रिप्रेजेन्ट गर्छौँ भन्ने राजनीतिक संसद, पार्लियामेन्ट, त्यो पार्लियामेन्टले बनाउने गभर्मेन्ट, पार्लियामेन्टले बनाउने गभर्मेन्ट या पार्लियामेन्टलाई मोबिलाइज गर्ने चाहिँ पोलिटिकल पार्टी, होइन? जोडिन सकेको छैन। त्यो तीनवटाको बिचमा एउटा भन्छ कि रिचुअलिस्टिक चाहिँ देखिन्छ, किनकि हामीले प्रतिनिधि चयन गर्छौँ, आउँछ, होइन? पार्लियामेन्टले नियम बनाउँछ, सरकार हुन्छ, त्यहाँ एक्जिक्युटिभ गुडले काम दिन्छ नि त त्यसले, अनि पोलिटिकल पार्टीले मोबिलाइज गर्छन्। तर जुन हिसाबले तर समाजले त अलग सोचिरहेछ कि त्यो सोचाइमा फरक पर्यो। जुन मैले भने यो पछिल्लो दिनको जुन विश्व राजनीतिमा र अर्थतन्त्रमा परिवर्तन आयो त्यसले चाहिँ धेरै किसिम एकदमै धेरै फड्को मार्यो कि त्यो फड्को मारेको अनुसार हामीले गर्न सकेनौँ र हामी क्लासिकल भन्छु नि, म शास्त्रीय राजनीति भन्दा बाहिर निस्केका छैनौँ, होइन? त्यो शास्त्रीय राजनीति मैले किन भने दक्षिण एसिया कन्टेक्स्टमा यो हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। हाम्रो पछिल्लो दिनमा हाम्रो जुन किसिमको राजनीतिक डिस्कोर्स छ दक्षिण एसियामा देखिन्छ नि, बहुदलीय व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्र, होइन? बहुदलीय प्रतिस्पर्धाको लोकतन्त्रको एउटा आफ्नै मूल्य र मान्यता हुन्छ, तर त्यो यो प्रतिस्पर्धा मात्रै हुने भयो क्या। प्रतिस्पर्धा त छ, कम्पिटिसन छ, कम्पिटिसन पार्टीको बिचमा मात्र होइन कि पार्टीको भित्र पनि छ, होइन? तर त्यसलाई चाहिँ त्यो लोकतन्त्र कति छ त, त्यो लोकतन्त्रको लागि, या लोकतन्त्र भनेको त जनतासँग जोड्ने हो नि त, त्यतातिर कता कता जुन छ नि त्यसले चाहिँ फ्रस्ट्रेसन ल्याउँछ। त्यो किन भनेको मैले भने यो चाहिँ हामी सबैले रिफ्लेक्ट गर्नुपर्ने, सोच्नुपर्ने आवश्यकता छ, किनकि हाम्रो राजनीतिक यात्रा लामो भएको छ, 70 वर्षको भएको छ, होइन? हाम्रो मैले भन्छु दक्षिण एसियामा नेपालको राजनीतिक दलहरू पुरानो हो, होइन? दक्षिण एसियामै नेपाल पुरानो राष्ट्रमा गरिन्छ, राजनीतिक दलहरू पुरानो। अब झाँसरको कुरा गर्दाखेरि उहाँ नै अब लगभग 40-50 वर्षदेखि राजनीतिमा त्यस्तो जीवनको मसँग कुरा, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाको कुरा, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा, त्यसको प्रयोग र कार्यान्वयनको कुरा गर्ने हो भने त दलहरूले महाधिवेशन त गर्छन्, एकदम गरिरहेछन्। तर त्यो महाधिवेशन भित्रको चाहिँ नि विचार समूहको प्रतिस्पर्धा, नेतृत्वको प्रतिस्पर्धा र त्यसको लोकतान्त्रिकरण गर्ने कुरामा प्रतिस्पर्धा हुँदैन नि। एमाले भर्खर महाधिवेशन सबैले गर्यो, एमाले गर्यो, तपाईँले भने जस्तै, होइन? राप्रपाले गर्यो, नेपाली कङ्ग्रेसले गरिरहेछ, अरू दलहरूले पनि यो महाधिवेशन गरिरहेछन्। तर महाधिवेशन के भइरहेछ भने पछिल्लो दिनमा मैले भन्ने गर्छु, यो चाहिँ महाधिवेशन त सर्टेन नीति र नीतिको लागि हुनुपर्ने हो नि त। यो चुनौती छ र यो चुनौतीलाई हामीले कसरी सामना गर्ने भन्ने एउटा पक्ष। दोस्रो पक्ष लोकतन्त्रमा के हुन्छ भने जो मान्छे निर्वाचित भएर आउँछ त्यो पार्टीमा होस् क्या उसमा होस्, उसले आफ्नो वैधानिकता पनि टेस्ट गर्नुपर्ने हुन्छ। त्यो वैधानिकता टेस्ट गर्ने लिडरसिपबाट त्यो महाधिवेशनले काम गर्छ, होइन? तर नीतिको चाहिँ कुरा कम हुन्छ। त्यो किन हुन्छ भन्ने बुझ्नु जरुरी छ। त्यसको पछाडिको महत्त्वपूर्ण काम हो हाम्रो पार्टीको जन्म कसरी भयो,
कसरी प्रत्येक पोलिटिकल पार्टीको भन्छु जो जन्मको त्यो प्रक्रियामा नबुझिकन हामी अहिलेको समस्याको समाधान गर्दैछौँ। र पछिल्लो दिनमा मैले भन्छु कि नेता केन्द्रित राजनीतिक पार्टीहरू भए के होइन, नेता केन्द्रित राजनीतिक पार्टी भएको हुनाले जुन हाम्रो उसमा चलिरहेको छ नि वैकल्पिक डिस्कोर्सको, वैकल्पिक हाम्रो शक्तिको कुरा, छलफलको आइडिया कुरा, त्यो वैकल्पिक आइडिया नै आइरहेको छैन। किनकि पार्टी चाहिँ नेता केन्द्रित भइसकेपछि भयो भने जो युवा जुन पुस्ता हुन्छ उसले पनि त्यही केसमा एउटा अवस्था छ। अहिले हामीसँग रामचन्दजी हुनुहुन्छ, उहाँलाई बिम्बकै रूपमा प्रयोग गरेर, बिम्बकै रूपमा बुझेर, व्यक्तिमा नभएर रामचन्दजी चौमदेखि अघि भन्दै हुनुहुन्थ्यो, चौमदेखि आएर एमाले बनाउन उहाँले लाग्नुभयो र पार्टीभित्र विचार राखेको कारणले, पार्टीभित्र छलफल चलाउन खोजेका कारणले, विमति राखेका कुराले, कतिपय कुरा पार्टीका नीति सिद्धान्तका प्रति टिप्पणी गरेका कारणले पार्टीभित्र नरहने जे स्थिति छ हरेक पार्टीमा, उहाँले पनि त्यो भोगे। त्यो मैले आफ्नो स्पष्टीकरण दिँदै पनि कन्भिन्स गराउन सकिनँ, म निस्किने स्थिति आयो। कम्युनिस्ट पार्टीभित्रको लोकतान्त्रिकरणको बहसभित्र प्रवेश गर्न खोज्दाखेरि मैले उहाँ धेरै पर त पुग्नु भएको छैन होइन, वैचारिक हिसाबले, राजनीतिक हिसाबले धेरै पर पुग्नु भएको छैन। त्यहीँभित्रको मार्क्सवादी चाहिँ अभ्यासभित्रै कहिले एमाले, कहिले माओवादी वा कहिले नयाँ शक्ति प्रयोग बनाउने सन्दर्भमा फेरि अहिले आएर एकीकृत समाजवादी कहिले फुटे, उहाँ त्यसैमा रुमलिरहनु भएको छ नि। उहाँहरूको समस्या चाहिँ खास के हो? उहाँहरूको समस्या र अरू राजनीतिक पार्टीहरूको समस्यामा धेरै भिन्नता। जस्तो उहाँ कांग्रेसैमा छिरेको भए अथवा अर्को चाहिँ दक्षिणपन्थी शक्तिमा गएको भए, मधेसवादी दलसम्म पुगेको भए अलग कुरा। सर्टेन प्रत्येक पोलिटिकल पार्टीको फर्मेसन सर्टेन विचारधाराको आधारमा भइरहेछ होइन। नेपालको प्रत्येक नेकपा एमालेको या नेपाली कांग्रेसको या माओवादीको आफ्नै मूल्य र मान्यता, आफ्नै विचार छन् र त्यो विचारमा सहमति र असहमति हुनु स्वाभाविक प्रक्रिया हो, त्यही लोकतान्त्रिक प्रक्रिया हो। तर अब त्यो हामी कहाँ समस्या कहाँ देखियो भने पोलिटिकल पार्टीहरूले त्यो उहाँको अहिलेको रिसेन्ट प्रब्लम देखिरहेछ, नेकपा एमाले भित्रको ज्वलन्त समस्या देखिरहेछ। पार्टी स्प्लिट भयो, पार्टी टुक्रिएपछि अलग किसिमको चुनौती आयो, खासै वैचारिक भिन्नता पनि त्यति देखिँदैन होइन। दुवै किने मार्क्सिजममै विश्वास गर्नुहुन्छ, वर्गकै कुरा गर्नुहुन्छ होइन, त्यसैमा अड्किनु भएको छ। तर समस्या के हो भने हामी कहाँ चाहिँ त्यो पार्टीभित्र एक चिज एउटा अर्को चिज हुन्छ कि त्यो जुनमा सबै पार्टीमा मिसिङ छ, मैले एमालेमा मात्रै भन्दैन, त्यसले चाहिँ आन्तरिक लोकतन्त्रको कुरा पनि गर्छ कि त्यो कतिको छलफल गर्छौँ र त्यो छलफल भएको कुरालाई हामीले कति आत्मसात गर्छौँ, कति सुन्छौँ, त्यस्तो किसिमको संस्कार हामीले विकास गरेनौँ, त्यो चाहिँ अलिकति हामीको प्रत्येक पार्टीमा चाहिँ त्यो कमजोरी छ। त्यो कमजोरी भएको हुनाले पार्टी फुट्ने समस्या त्यहाँ आउँछ होइन। किनकि हामीले एउटा यो विचारधारासँग, सर्टेन विचारधारासँग तपाईँ एग्री गर्नुहुन्न भने फेरि फुट्नुहुन्छ। फेरि नेपालको कम्युनिस्ट पार्टीको त त्यो फुट्ने जुट्ने लामो इतिहास देखिन्छ नि त। अब जहाँ सर यहीँ हुनुहुन्छ, उहाँलाई त्यो पुरै इतिहास थाहा छ होइन। तर त्यो पछिल्लो दिनमा चाहिँ झन चर्केर आयो। मैले भने एउटा कारण चाहिँ ज्वलन्त सबभन्दा ठुलो कारण होइन, मैले नेकपा माओवादी जसले 10 वर्षको जनआन्दोलन गरेको हो, ऊ पार्टी अहिले पेपरमा पनि एक्जिस्ट गर्दैन कि जस्तो उसले गरेको कामलाई ऊ छैन नि त होइन। किन भयो? त्यो आन्तरिक बन्द होइन। किनकि त्यही भएर आन्दोलन के को लागि गर्छौँ हामी होइन। आन्दोलन गरेपछि त्यसलाई कता लाने हो, त्यसको डाइरेक्सन के हो होइन। त्यो प्रोसेसमा नेपालको पोलिटिकल पार्टीहरू चाहिँ कमजोर देखिन्छ। त्यसलाई लोकतान्त्रिकरण प्रक्रिया भन्छौँ नि, जसलाई मुद्दा उठाउने सफल छ, त्यसको सेटलमेन्ट चाहिँ गर्नु समस्या, त्यो निकास भयो। नेतृत्वको पनि लाई पनि होइन, तर त्यसलाई चाहिँ कसरी एउटा किसिमको चाहिँ हामी कहाँ जाने भन्ने डाइरेक्सनलेस जस्तो भएको छ होइन। त्यसको धेरै कारणहरू छन्। एउटा आन्तरिक उहाँहरूको राजनीतिक दलहरूभित्रकै समस्या छ, जसलाई एउटा कमन एग्रिमेन्टमा पुग्न सक्नुहुन्न उहाँहरूले विचारधाराको हिसाबले होइन। अर्को अलिकति हुन्छ नि त्यो टलरेन्ट कल्चर भन्छ क्या होइन, त्यो अलिकति अर्को सहने त्यो कमी देखिन्छ। त्यो सबै राजनीतिमा, राजनीतिक दल वा पार्टी वा नेतामा विचारधारात्मक समस्याहरू देखिनु नौलो होइन। जस्तो अब घनघोर चाहिने, उग्र चाहिने, कम्युनिस्ट क्रान्तिकारी चाहिने पृष्ठभूमि भएका नेताहरू पनि पछि गएर राजावादी अथवा दरबार पसेको वा दक्षिणपन्थी शक्तिमा चाहिँ विलय भएका त्यस्ता थुप्रै उदाहरणहरू छन्। तपाईँको आफ्नो यो घुमाइले पनि म अघि कुराकै सन्दर्भमा म अलि पर त पुगेको छैन नि, यही वरिपरि सेरोफेरोमा आफ्नो कुरा त अलि प्रस्ताउन चाहन्छु। जनताको बहुदलीय जनवाद मदन कमरेड मानिदिनुहोस् अँगालिरहँदा विश्व कम्युनिस्ट आन्दोलनमा आएको एउटा गत्यावरोध जुन थियो, त्यो गत्यावरोधलाई चिर्न
बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा पनि कम्युनिस्टहरू प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्न सक्छन् भन्ने मान्यतामा आधारित भएर उहाँले चाहिँ यो गर्नुभयो र 14वटा विशेषता मध्ये उहाँको गणतन्त्र पनि एउटा उहाँले त स्वीकार गरि नै सक्नु भएको थियो। गणतन्त्र विरोधी त कम्युनिस्ट पार्टी हुनै सक्दैन, कम्युनिस्ट पार्टीका लिडर हुनै सक्दैन, त्यो गणतन्त्र पनि स्वीकारिएकै हो। तर त्यति बेला स्वीकार नभएको त्यो यो सङ्घीय शासन प्रणाली त्यति बेला स्वीकार गरिएको विषय होइन, त्यो केन्द्रीकृत शासन प्रणालीको पृष्ठभूमिमा त्यो विषयहरू अर्थात् जनताको बहुदलीय जनवाद मतलब त्यो त्यसैमा आधारित थियो। पछि गएर मतलब 62-63 को जुन आन्दोलन थियो त्यो आन्दोलनको डेस्टिनेसन मध्ये प्रमुख डेस्टिनेसन मतलब गणतन्त्र र सङ्घीय शासन प्रणाली र समावेशी लोकतन्त्र, तीनवटा धर्मनिरपेक्षता पनि हो तर तीनवटा महत्त्वपूर्ण विषय हो। तीनवटा महत्त्वपूर्ण विषय हो। एमाले त त्यो अर्थात् 62-63 को आन्दोलनलाई क्रान्तिकारी रूपान्तरण भनेर भन्ने अनि त्यो के अरे आन्दोलनको डेस्टिनेसनलाई उसले औपचारिक रूपमा स्वीकार गर्नुपर्छ कि पर्दैन तपाईँ भन्नुहोस् त। औपचारिक रूपमा भनिरहँदा त्यो जनताको बहुदलीय जनवाद नामक जुन कार्यक्रमिक लक्ष्य छ त्यो कार्यक्रमिक लक्ष्यमा के अरे सङ्घीय शासन प्रणालीलाई स्वीकार गर्नुपर्छ कि पर्दैन। दोस्रो कुरो मतलब समावेशी लोकतन्त्र जुन हो त्यो जनताको बहुदलीय जनवाद भनेको बहुमतीय लोकतन्त्रमा आधारित छ, त्यो समावेशी लोकतन्त्रमा छैन। तर पछिल्लो चोटि नेपालको परिप्रेक्ष्यमा के देखियो भने समावेशी लोकतन्त्र गर्दा अल्पमतमा रहेका समूह व्यक्ति सबैलाई समेटेर एक खालको मतलब समावेशी लोकतन्त्रको अभ्यास यो मुलुकको लागि अब विभिन्न विविधताको पृष्ठभूमिमा समावेशी लोकतन्त्र श्रेयस्कर हुन्छ भनेर चाहिँ हामीले स्वीकार गर्यो, राज्यले नै सर्वसम्मतले स्वीकार गर्यो। तपाईले भनेकै कुरामा मैले जोड्दाखेरि जसरी एमाले 62-63 को जनआन्दोलनको नेतृत्व चाहिँ गर्यो, त्यसलाई स्वीकार्यो, तर त्यो आन्दोलनले खोजिरहेको दिशा र त्यसका एजेन्डाहरूको ओन गरेन भन्नुको पछाडि एमालेको नेतृत्वमा जसरी बदलाव आयो नि, बिल्कुल मैले आन्दोलनमा मान्छेहरू जो थिए ती पछि त नेतृत्वमा रहेनन्। अलि प्रश्न गर्न पनि अलि स्पष्ट होला। मैले एउटा कान्तिपुरमा मेरो आर्टिकल थियो, त्यो आउटर वाल के अरे ब्रिटेनको क्याम्ब्रिज विश्वविद्यालयमा चाहिँ पिएचडी गर्ने मतलब खास गरी मतलब अङ्ग्रेजी साहित्यमा पिएचडी गर्ने एकजना भारतीय विद्वानले आफ्नो संस्मरण लेख्नु भएको थियो कि मतलब ब्रिटेनमा नाना खाले साहित्यका विधाहरूमा मतलब लेख्ने कविहरू या साहित्यकारहरू लेख्ने चलाउने गर्नुहुन्छ। तर त्यो क्याम्ब्रिज विश्वविद्यालय 100 वर्ष पहिले आएका मतलब रचनाहरूलाई आएका ट्रेन्ड्सहरूलाई मात्रै आफ्नो कोर्स अफ स्टडी बनाउँछ। अब नयाँ 10-20 वर्षदेखि जुन ट्रेन्ड उदय भएको छ र एकदम च्यालेन्जिङ ढङ्गले उदय भएको छ त्यो क्याम्ब्रिजको पर्खाल भन्दा बाहिरतिर मात्र चर्चाको विषय बन्छ, भित्र मतलब कोर्स अफ स्टडीको विषय त्यो बन्दैन। म त्यही हिसाबले मैले लेखेका थिएँ कि यो 62-63 को जनक्रान्तिले जे कुराहरूलाई एक्सेप्ट गरिसकेका थियो त्यो जनताको बहुदलीय जनवाद भन्दा थोरै भिन्न थियो, त ती विषयहरूलाई अंगीकार गर्नु पर्थ्यो कि पर्दैन थियो। जबकि मदन भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ जनताको बहुदलीय जनवादमा कि मतलब यो अहिलेको परिस्थितिमा अहिलेको परिवेशमा मैले यी विषयहरू अगाडि सारेँ, प्रतिस्पर्धात्मक प्रणाली, मानवाधिकार, मौलिक अधिकार लगायतका, वाक्य स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता लगायतका विषयहरू। तर यो भन्दा पछि पनि आउने विषयहरूलाई मतलब हामीले एड्रेस गरिरहनुपर्छ भनेर चाहिँ उहाँले स्पष्ट भन्नुभएको छ। त मलाई जवाब दिनुहोस् त, यति अर्थोडेक्स एकदम मतलब के भनौँ अङ्ग्रेजीमा डगमेटिज्म मतलब यी आफ्नै ठाउँमा अरिरहने र यी उदय भएका नयाँ तपाईले जे उदाहरण दिनुभयो नि, जस्तो ब्रिटेनको उदाहरण दिएर त्यहाँ चाहिँ त्यो साहित्यको लेखनको हैन त्यो चाहिँ अध्ययनको, तर पार्टीभित्र त त्यो हुँदैन नि। त्यो पार्टीभित्र त बुद्धिजीवीसँग नेतृत्व रिसाउँछ, रिसाउँछ, पढे लेखेकासँग रिसाउँछ,
मैले आफ्नो बुद्धि बन्धक राखेर उनीहरूका बहसलाई हस् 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 भनेको भए मसँग कुनै मतलब डिफरेन्सेस हुने थिएन। तर आएका च्यालेन्जहरूको संसारमा के छ ट्रेन्ड, ती विषयहरूलाई चाहिँ इन्टेलेक्चुअली आफ्ना कुरा राखिरहँदा उनीहरूलाई आफ्नो मानमा पर्यो कि मेरो बौद्धिक श्रेष्ठतालाई यो मान्छे चाहिँ स्वीकार गरिरहेको छैन। अनि बौद्धिक श्रेष्ठतालाई, उहाँको बौद्धिक श्रेष्ठतालाई मैले जुन विषय, म घमण्ड गर्दिनँ, जुन विषयमा उहाँको बौद्धिक श्रेष्ठता होला त्यसलाई म स्वीकार गर्न सक्छु। तर जुन विषयमा उहाँको बौद्धिक श्रेष्ठता छँदा पनि छैन त्यो विषयमा म कसरी उहाँलाई स्वीकार गरिहाल्छु, त्यो श्रेष्ठ रूपमा कसरी स्वीकार गरिहाल्छु। यस हिसाबले त्यति बेला यो सबै सेरोफेरो मैले मतलब पार्टी छोडिरहँदा र कम्युनिस्ट पार्टी भन्दा बाहिर गएन, म यही भित्रमा चाहिँ खोजिरहेर त्यो समस्या सबैमा भयो। तपाईँ एकताका माओवादीमा पुग्नुभयो, त्यहाँ पनि जस्तो त्यति बेलाका तपाईँका माओवादीमा गइरहँदा त्यति बेलाका तपाईँका अध्यक्ष प्रचण्डले बाबुराम भट्टराईलाई पढेका मान्छे त बिग्रिँदा रहेछन् भन्ने खालको टिप्पणी गर्नु, दिमाग खराब हुँदो रहेछ पढ्ने मान्छेहरूको भनेर। ठिक छ, उहाँको भनाइको आफ्नो यो नेतृत्वको म आउँछु, म प्रस्ताउँछु, अझै प्रस्ताउँछु। टीकाराम यात्रीले त्यही समयमा अर्थात् म माओवादी प्रवेश गरिसकेपछि अनि त्यसपछि चाहिँ टीकाराम यात्रीले मलाई सोध्नुभयो कि तपाईँ एमाले छोड्नु हो, धेरै कष्ट, धेरैलाई साँच्चै भन्ने हो भने अहिले पनि भेट्छन् साथीहरू, देशभरि मैले त रातभरि रोएँ, तपाईँले एमाले छोड्नु हो, म रातभरि रोएँ, कहाँबाट फोन गरेर म त साथीहरू भन्नु। तब उहाँले सोध्नुभयो कि तपाईँ फेरि एमालेमा फर्किनुहुन्छ कि फर्किनुहुन्न। मैले उहाँलाई जवाब दिएको थिएँ, त्यो युट्युबमा टीकारामसँग मेरो अन्तर्वार्तामा तपाईँ अहिले पनि खोजेर हेर्नुभयो होला। मैले अन्तिम उमा छ, भागमा छ, मैले भनेको थिएँ कि म भन्छु, मेरो बुझाइ के हो भने अब केही समयपछि, केही वर्षपछि एमाले यही रूपमा रहिरहन्छ, माओवादी यही रूपमा रहिरहन्छ कि रहँदैन मलाई थाहा छैन। म के ठान्छु भने राजनीतिक मतलब रणनीतिक लक्ष्यमा र कार्यनीतिक लक्ष्यमा र कार्य दिशामा यदि समानता भयो भने त्यो समानता भइसकेपछि अलग अलग मतलब अस्तित्वमा राजनीतिक पार्टी रहन सक्दैन। माओवादी पनि समान समाजवादको रणनीतिक लक्ष्यमा, साम्यवादको रणनीतिक लक्ष्यमा ऊ पनि हो, एमाले पनि त्यही समान लक्ष्यमा हो। कार्यनीतिक लक्ष्यमा म त बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा ऊ पनि अंगीकार गरेका छ, ऊ पनि अंगीकार गरेका छ। यदि यसमा सामिप्यता भयो भने त भोलि दिन यो आउन कुनै बेर लाग्दैन कि दुवै पार्टी फेरि एक ठाउँ आउनु पर्छ। त्यो आयो पनि र पार्टी एकता भइसकेपछि त्यो पार्टीभित्र चाहिँ रहने कुरा अथवा नयाँ बन्ने पार्टीमा जाने कुरा त्यो सामान्य भयो। त्यो सामान्य भयो। म तपाईँलाई एकैछिन रोक्दै भट्टजीकै उहाँले भनेको दुईटा कुरा म इन्ट्रेस्टिङ पोइन्ट उहाँले रेज गर्नुभएको छ। एउटा चाहिँ 2046-47 को जुन सन् 1990 तिरको पर्छ कम्युनिस्ट आन्दोलनको लगभग त्यति बेला क्राइसिसको बेला र जबको कुरा गर्नुभएको छ। एउटा त्यो कन्टेक्स्टलाई हामीले बुझ्न जरुरी हुन्छ। त्यो पछि अर्को 62-63 पछिको आन्दोलनले अंगीकार गरेको केही मुद्दाहरू उहाँले उठाउनुभयो, समावेशी लोकतन्त्रदेखि लिएर व्यापक कुराहरू। त्यसपछि जुन परिवर्तन आयो नेपालमा, होइन, हामी गणतन्त्र भयौँ, हामी एकात्मकबाट चाहिँ संघीयतामा गयौँ, होइन, त्यो ठुलो फड्को मार्यो राजनीतिले, होइन। तर त्यसलाई चाहिँ दुईटा हिसाबले बुझ्नुपर्छ। जबजमा एक अक्षर संशोधन भयो। बुझे मैले जबजको जुन कन्टेक्स्ट 2000 भन्दा नेपालको चाहिँ विश्व कम्युनिस्ट आन्दोलन चाहिँ 46-47 1989 भने युएसएसआर को कोल्याप्स भएपछि ठुलो समस्यामा पर्यो, होइन। त्यो साम्यवादमाथि देखिएको सबभन्दा ठुलो चुनौती थियो, होइन। जसरी सन् 2007-8 मा आएर पुँजीवादमा समस्या देखियो, त्यो साम्यवादमा देखिएको ठुलो समस्या, तर त्यसको त्यति जुन लेभलको असर दक्षिण एसियामा पर्नुपर्ने हो त्यो चाहिँ परेन। केही हदसम्म भारतीय कम्युनिस्टहरूमा पनि अलिकति देखियो, तर यहाँ परेन। तर त्यसलाई चाहिँ त्यो चुनौतीलाई चाहिँ सामना गर्नुको लागि नेकपा एमाले त्यति बेला जनताको बहुदलीय जनवाद ल्यायो जुन, होइन, जसले एउटा मल्टी पार्टी डेमोक्रेसीमा पनि एक्सर्साइज गर्ने। र त्यति बेला त परिस्थिति अलग थियो नि त, हामी कहाँ त कन्स्टिट्युसनल मोनार्क हुनुहुन्थ्यो, होइन, राजतन्त्र थियो, संवैधानिक राजतन्त्र थियो, हिन्दू स्टेट थियो। त्यो च्यालेन्जेसलाई कता कता त्यसले एडप्ट गर्ने एउटा फोर्स थियो। तर हामी कहाँ किन त्यो लागू भयो त्यो अर्को पनि सोच्छ। एउटा फोर्स के थियो भने एउटा त्यसलाई जबजावाला थिए,
अर्को फोर्स त त्यो जबजवालासँग पनि थिएन नि त होइन। त्यो कम्युनिस्टहरूको त त्यो फन्डामेन्टल डिफरेन्सेसहरू त्यहाँ छ। त्यसले गर्दाखेरि त्यो लामो समयसम्म त्यो जबज त्यहाँ हुँदै भए पनि त्यही केही किसिमको तुस भएको त थियो नि त होइन। त्यो एउटा ट्याक्टिकल अप्रोच पनि थियो होला जस्तो लाग्छ, कसैको लागि स्ट्राटेजिक थियो, कसैको लागि ट्याक्टिकल थियो होइन। तर अब त्यो एउटा अब जुन हिसाबले 46-47 सालतिर नेपालको राष्ट्रिय राजनीतिमा र विश्व राजनीतिमा आएको परिवर्तन, त्यो विश्व राजनीतिमा आएको परिवर्तनको असर यता पनि पर्यो। त्यो अनुसार नेपालको राजनीतिक पार्टीहरूले एडजस्ट गर्ने कोसिस गरे, नयाँ किसिमको विचारधाराहरू त्यहाँ चाहिँ उनीहरूले ल्याए। किनकि त्यो 90 पछि त लिबरल डेमोक्रेसी मात्रै एउटा विचारधारा हो, अरू विचारधाराहरू अन्त्य भइसके भन्ने उनीहरूको मूल्य मान्यता ल्यायो नि त पश्चिमाहरूले। अब 62-63 पछि पो आएको अर्को ठुलो चुनौती हो। हाम्रो चुनौती दुईटा आएको छ क्या, एउटा एउटा एकैचोटि धेरै किसिमको ट्रान्जिसन भयो होइन, जसको लागि 46-47 पनि धेरैचोटि एउटा क्लोज सोसाइटीबाट हामी ओपन सोसाइटीमा गयौँ होइन। त्यसलाई एडजस्टमेन्टको त्यहाँ पोलिटिकल पार्टीको पनि थियो समस्या थियो, त्यसलाई त्योसँग एडजस्ट कसरी हुने भन्ने। 62-63 पछिको पनि हामीले जुन एक किसिमले लोकतन्त्रको लागि चाहिने जुन रिभोल्युसनरी मुभमेन्ट थियो नि त, त्यो किसिमको जुन थियो नि होइन। हुन त समावेशी लोकतन्त्रको कुरा गऱ्यो, हुन त लोकतन्त्र अलिकति यहाँ फेरि कन्सेप्चुअल क्लियरिटी छैन क्या हामी कहाँ। लोकतन्त्र आफैमा समावेशी हुनुपर्ने हो होइन। हामीले समावेशीको किन कुरा गऱ्यौँ कि सबैको लागि समावेशी नै हुनु पर्यो। तर समावेशीको कुरा किन गऱ्यौँ भने विगत 10-15 वर्षको जुन पोलिटिकल एक्सर्साइज थियो त्यो समावेशी हुनु सकेन थियो, विशेष गरेर पार्टी सेन्टर अलग किसिमको भएको त्यहाँ बहुमतका आधारमा शक्तिका आधारमा निर्णय समावेशिता। अब हामीले जुन 62-63 पछि जुन किसिमको एउटा प्रोग्रेसिभ पोलिटिकल एजेन्डाहरू त हामीले ल्यायौँ, तर त्यो प्रोग्रेसिभ एजेन्डाहरूलाई चाहिँ लागू गर्नुको लागि दुईटा फोर्स चाहिने हो त्यहाँ। एउटा समाजको कतिको प्रिपेयर्डनेस छ होइन, दोस्रो चाहिँ पोलिटिकल पार्टीहरूभित्र पनि कता कता मैले चाहिँ अब त्यो कुनै एउटा ट्याक्टिकल अप्रोचको लागि त्यहाँ ल्यायो होला, तर पछि देखिँदैन कि त्यो फुल कमिटमेन्ट चाहिँ त्यतातिर देखिँदैन। त्यो 46-47 पनि देखिँदैन नि। हामीले एउटा 46-47 को संविधानमा पनि त कुरा गरेका छौँ नि, हामीले लोक कल्याणकारी राज्यको कल्पना गरेका छौँ नि त, त्यहाँ पनि सबैको लोकको कल्याणको कुरा गरेका छौँ। 62-63 फेरि त्यही कुरालाई फेरि हामी रिइन्फोर्स गर्छौँ, हामी यसमा समावेशी गर्छौँ। तर पोलिटिकल लिडरसिपलाई त्यस्तो तयार देखिँदैन, अर्को समाज देखिँदैन। तेस्रो महत्त्वपूर्ण कुरा होइन, 62-63 को आन्दोलनको तुरुन्तै पछि जुन किसिमको बाहिर पनि यो किसिमको अलग किसिमको मोमेन्टम क्रिएट हुन्छ वर्ल्ड पोलिटिक्स। किनकि हाम्रो आन्तरिक राजनीति अन्तरमा केही न केही बाहिरको प्रभाव पनि पर्छ। जसरी पछिल्लो दिनमा राष्ट्रवादको कुरा आयो, पछिल्लो दिनमा मान्छेले के अरे लोकप्रियतावाद जसलाई पपुलिजम भन्छन् होइन, पपुलिजमको कुरा गर्न लागि पछिल्लो दिनमा चाहिँ पहिचानको राजनीति आयो होइन। यो विभिन्न किसिमको राजनीतिले राष्ट्र, मैले भन्छु नि राज्यमाहरूमाथि पनि चुनौती भयो। त्यही भएर मैले भने कि अब पोलिटिकल पार्टीहरूलाई त्यो संक्रमण कालमा मैले अगाडि जुन किन यो इस्युलाई थप क्ल्यारिटी खोजिरहेको छु। जस्तो उहाँले भनिरहनु भएको छ 62-63 पछाडिको रेभुलेसन अथवा त्यो क्रान्ति, मधेसको एउटा चाहिँ विद्रोह, संविधान अन्तरिम संविधान जारी भए लगत्तै उसले जलाएको संघीयताको कुरालाई अस्वीकार गरेको भनेर गरेको आरोप, यी तमाम खाला जे राष्ट्रिय राजनीतिमा घटनाहरू भए जब त्यति बेलाको एमाले, अहिलेको पनि एमाले, जसले चाहिँ एमालेको चाहिँ मूल राजनीतिक चाहिँ दस्तावेज र राजनीतिक लाइन भन्ने गरेको छ, त्यो अगाडि बढ्न चाहेन भनेको पार्टीभित्र कङ्ग्रेसले पनि उही बिपीले भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद, माओवादी त भर्खरै संसदीय प्रक्रियामा आएको थियो, उसलाई हेर्ने, उसको चाहिने गर्ने, समीक्षा गर्ने बेला भएकै थिएन त्यति बेला। पार्टीभित्र छलफल, पार्टीभित्र चाहिँ विचारको बहस चलाउने, विचारको विकास गर्ने गरीको संरचनागत हिसाबले उहाँहरूले अभ्यास गर्नुभयो कि भएन? उहाँहरूले पार्टी चाहिँ स्कुल त त्यति बेला पनि थियो क्यारे, चलाउनु हुन्थ्यो। अहिले के छ? पार्टी स्कुल उहाँहरूले पहिलेदेखि पनि थियो, अहिले पनि छ। नेतृत्व सधैँभरि बुद्धिजीवी, लेखक, स्वतन्त्र चाहिँ विज्ञहरूसँग रिसाउने कुरा चाहिँ भित्रदेखि नै भित्र उहाँहरूको त्यो समस्या 62-63 देखिको होइन, 47-48 सालदेखि नै समस्या हो कि। अनि त्यो समस्या पछि आएर 62-63 पछि आएर त्यो म कता जोड्न चाहन्छु भने त्यसलाई नेपालको राजनीतिक संस्कारसँग जोड्न चाहन्छु कि। त्यो चाहिँ कता चाहिँ अब हामीले एक किसिमको कन्टेक्स्ट भर्यौँ नि त, हामीले एउटा कन्टेन्ट तयार गऱ्यौँ, हामी परिस्थिति एउटा नयाँ किसिमको निर्माण गऱ्यौँ, हामी संघीयताको कुरा गऱ्यौँ, धर्मनिरपेक्षताको कुरा गऱ्यौँ, त्यसपछि हामीले चाहिँ नयाँ समावेशी लोकतन्त्रदेखि सबै कुरा गऱ्यौँ होइन। तर त्यो अनुसारको राजनीतिक दलहरूले आफ्नो मेनिफेस्टो जुन हुन्छ नि, उनीहरूको सर्वस्वीकार्य मेनिफेस्टोमा पनि उनीहरूले त्यही अनुसार फन्डामेन्टली चेन्ज गर्नुपर्ने हो।
मलाई लाग्छ सुरुका दिनहरूमा उहाँहरूमा त्यति धेरै डिफ्रेन्सेसहरू थिएन। यो डिफ्रेन्सेस जुन पछि अहिले आइरहेको छ नि, यो पछि मलाई लाग्छ त्यो वैचारिक भन्दा, झाँझीले पहिले पनि यसलाई स्वीकार्नु भएको छ, वैचारिक भन्दा पनि त्यहाँ कता कता पर्सनल इगो भएर आउँछ कि हाम्रो दिनमा, होइन? भेन्जियन्स भन्छु कि म, बदलाको राजनीति के, बदला कहाँबाट लिने भन्ने हिसाबले आयो, जसले गर्दाखेरि न इस्यु त्यो गन्तव्य स्थानमा पुग्नु पायो, होइन? जस्तै हामीले जे कुरा भनेको त्यो अनुसार न चाहिँ पोलिटिकल पार्टीहरूले त्यसलाई एडजस्ट गर्न पाए, र त्यसको परिणाम के हो भने अहिले आएर पार्टी चाहिँ टुक्रियो। तर मैले फेरि के कुरा भन्छु भने हाम्रो पार्टी किन टुक्रिन्छन् त? क्या धेरै ठुलो इस्यु त छैन नि त, उहाँहरू सबैले स्वीकार राख्नु भयो नि त। जब त त्यही जब स्वीकारेर त्यहाँसम्म पुग्नु भयो हो। 62-63को आन्दोलनमा सहभागी हुनुभयो, त्यसपछिको पोलिटिकल प्रोसेसमा पनि सहभागी हुनुभयो, यहाँसम्म कि अब माओवादीले पनि जसको अलिकति फरक विचारधारा राख्ने पार्टी थियो त्यसले पनि स्वीकारेको। तर पछि केले आयो त, फाटो केले आयो त्यो खोज्नु पर्ने हुन्छ कि जस्तो लाग्छ मलाई त। त्यो जब त्यो अन्तरका मुद्दा अर्थात् एमालेका जीवनमा लामो दिनदेखि संलग्न रहँदै आएको वा लामो समयसम्म मैले त्यो वैचारिक विषयमा पनि तराई क्षेत्रबाट त्यति बेला चाहिँ म एक्लै या कुनै बेला कोही वैकल्पिक सदस्य भए, तर चाहिँ तराई क्षेत्रबाट सीतानन्दनजीहरूको अवसान भइसकेपछि म मात्रै त्यहाँ चाहिँ मतलब वैचार सीतानन्दनजी रहँदै पनि उनीहरूको वैचारिक हिसाबले अलग अलग थोरै सोचाइ थियो। हामी चाहिँ मतलब एमाले माले धारको मान्छेहरू अलग सोचाइ राख्थ्यौँ। त्यस हिसाबले हाम्रा सोचाइ म एउटा तपाईँहरू दुवैजना डिस्कस गर्नुभएकै विषयलाई अझै प्रश्न आउँछ। राष्ट्रवादको बारेमा अस्ति म सीपी मैनालीको कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको मतलब अधिवेशनमा बोलिरहँदा सुने, अनि ईश्वरको पनि सुने, ईश्वर पोखरेलको पनि। आधारभूत रूपमा दुवैको बोलाइमा धेरै अन्तर थिएन। मदन भण्डारी हामीहरूलाई प्रशिक्षित गर्दै आउनुभयो र उहाँले चाहिँ स्पष्ट रूपमा प्रगतिशील राष्ट्रवाद के हो, अभिजातीय राष्ट्रवाद के हो, यो विषयको राम्रो व्याख्या गर्नुभयो। उहाँ चाहिँ मान्दिनुहोस् अब एउटा राष्ट्रवाद मतलब केशर जङ्गराय माझीवादी राष्ट्रवाद छ नेपालमा, जो राजतन्त्र शाहवंशलाई राष्ट्रवादी देख्छ। साँच्चै कुरा मतलब उहाँले भन्नुभयो के महेन्द्र राष्ट्रवादी थिएन, के पृथ्वीनारायण शाह राष्ट्रवादी थिएन? राष्ट्रवादी खुलेरै प्रशंसा गर्नुभयो, खुलेको नामै लिएर प्रशंसा गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँको प्रश्नमाथि प्रति प्रश्न मेरो छ, यदि राष्ट्रवादकै कुरा गर्ने हो भने तपाईँ नेपालको इतिहासमा सबभन्दा बढी योगदान राष्ट्रको हकमा, राष्ट्र निर्माणको हकमा लिच्छवीहरूले दिएका छन्। लिच्छवीको योगदान मतलब ईसा पूर्व 200 ईस्वीदेखि मतलब 647 ईस्वीसम्म अर्थात् अंशु वर्मासम्म मतलब नेपालको टेरिटोरीको विस्तार मतलब उता पूर्वमा कामरूप कामाख्या आसाम, पश्चिममा कश्मीर, दक्षिणमा मतलब कि गङ्गा, उत्तरमा मतलब तिब्बत, यति त उहाँहरूको मतलब उमा थियो। अर्थात् मतलब कि यति सार्वभौमिकता, यति भूभागको सार्वभौम सत्ता त मतलब लिच्छवीहरूमा थियो। तर मानदेवको नाउँ लिने हो भने मतलब थुप्रै परिवर्तनका स्रष्टा नेपालको इतिहासमा पर्नुभयो होला भने मानदेवको काललाई स्वर्णकाल भनिन्छ। अनि मानदेवलाई मतलब राष्ट्रवादी बढी ठान्ने कि पृथ्वीनारायण शाहलाई ठान्ने, मलाई कसैले भन्नुहोस् त, मानदेव बढी राष्ट्रवादी हो कि पृथ्वीनारायण शाह बढी राष्ट्रवादी? महेन्द्रकै कुरा गर्ने हो भने महेन्द्रको राष्ट्रवाद यो कालापानी र लिपुलेख, लिम्पिया, धुरा लगायतका भूभागहरू कति बेलादेखि चाहिँ भारतले कब्जा गरिरहेछ? जति बेलादेखि भारत र चीनको बीचमा युद्ध थियो र त्यति बेला चाहिँ भारतलाई त्यो ठाउँमा मतलब अलि स्ट्रेटेजिकली अलि संवेदनशील ठाउँ हो, त्यहाँ सैनिक उपस्थिति गर्नुपर्ने। अनि त्यति बेला भित्र सम्झौता गरेर नेपाली काङ्ग्रेस वा मतलब प्रजातन्त्रवादीहरूलाई चाहिँ त्यहाँ मतलब प्रश्रय नदिने र यहाँ चाहिँ सैनिक राख्न दिने, त्यो महेन्द्रको मतलब पालामा भएको हो कि कुन पालामा भएको? मलाई नेपालको इतिहास यो विषयको इतिहास जान्नेहरू बताओस् त, कति बेलादेखि चाहिँ हो? महेन्द्रको राष्ट्रवाद त्यो मण्डलीय राष्ट्रवाद थियो, अभिजातीय राष्ट्रवाद थियो, मतलब सम्भ्रान्त वर्गको राष्ट्रवाद थियो। तर मदनले भन्नुभएको थियो कि राष्ट्रवाद भनेको हामी आफ्नो राष्ट्रको आवश्यकता र औचित्यमाथि आधारित भएर आफ्नो स्वाभिमानलाई उच्च राख्दै हामी चाहिँ राष्ट्रवादलाई
अगाडि बढाउँछौँ भनेर। अनि मदन भण्डारी त्यही मदन भण्डारीले प्रतिपादन गरेको जबजको सिद्धान्तलाई मूल चाहिने सिद्धान्त बनाएको एमालेमा फेरि अहिलेको चाहिँ राष्ट्रवादको बुझाइ चाहिँ राष्ट्रवादको उदय मतलब त्यो भनेको मतलब रायमाझी पन्थको नयाँ शिष्यहरू चाहिँ उदय भएको छ। ईश्वर पोखरेलको तपाईँ चाहिँ मतलब त्यो दिनको सम्पूर्ण मतलब उस भिजुअल सुन्नुहोस् अनि त्यसपछि व्याख्या गर्नुहोस् त के विषय समाजवादको बारेमा कति चाहिँ उहाँ बोल्नुभयो। मदनले पढाएको जब पढेको रामचन्द्र झा, मदनले पढाएको जब पढेर जब कार्यान्वयन गर्ने तहमा पुगेका एमालेका नेतृत्व केपी ओली, ईश्वर पोखरेल जसको नाम लिनु भएको छ, बुझाइमा कति धेरै चाहिँ भिन्नता छ। यो हिसाबले चाहिँ म बताउँछु तपाईले त उहाँहरूलाई शङ्कर पोखरेल हामी चाहिँ राज्य पुनर्संरचना समितिमा सँगसँगै थियौँ त लिड म गरिरहेको थिएँ अनौपचारिक रूपमा। औपचारिक रूपमा स्थायी कमिटीको सदस्य शङ्कर हुनुहुन्थ्यो, म पोलिट ब्युरोको सदस्य थिएँ। अनि उहाँ चाहिँ ममाथि मतलब त्यो के अरे निर्देशन थोप्न खोज्दै हुनुहुन्थ्यो। म त्यहाँ उपस्थित रहेका जम्मै चाहिँ मतलब विभिन्न समुदायका मान्छेहरूको मतलब भावना जितेर मैले चाहिँ त्यहाँ आफ्नो कुरा राखिरहँदा शङ्कर पोखरेल अल्पमतमा पर्नुभयो, एक्लै पर्नुभयो, एमालेका सांसदहरू मध्ये एक्लै पर्नुभयो। त हामी त पास गर्न गऱ्यौँ त्यो राज्य पुनर्संरचना समितिमा, त्यो विषयहरू पास गऱ्यौँ। शङ्कर पोखरेल नोट अफ डिसेन्ट लेख्नुभयो के विषयमा अब सबै याद त मलाई छैन, म तर गाँठी विषय भन्छु। हामी चाहिँ दलितहरूको कम्पन्सेसनको जुन विषय थियो, सैकौँ हजारौँ वर्षदेखि दलितहरूलाई शोषण गरेको, त अब कम्पन्सेसन उसको जति जनसङ्ख्या छ त्योभन्दा थप केही कम्पन्सेसन दिनुपर्छ भनेर हामी चाहिँ पारित गऱ्यौँ। अनि शङ्कर पोखरेल कसबाट दिने कम्पन्सेसन? मैले भने जसले उसको अंश खाएछ त्यसबाट दिने, सिधा कुरा हो, जसले अंश खा। अनि उहाँ चाहिँ नोट अफ डिसेन्ट ती विषयहरूमा लेख्नुभयो। त्यो ब्राह्मणवादी मतलब अहङ्कार त्यहाँ झल्किन्छ। तपाईँ गएर चाहिँ त्यो के अरे माइनर त होला, अहिले म भनिरहेको कुरा यदि मानिदिनुहोस् तपाईँलाई विश्वासमा कुनै अधिक पुष्टि चाहियो, रेफरेन्सको पुष्टि चाहियो भने 46 पछाडि 62-63 को रिफर्म जे मुलुकले खोजिरहेको थियो नि, रामचन्द्रले पटक पटक त्यही कुरा लगिरहनु भएको छ। मुलुक संघीय समावेशी चरित्रको मुलुक एउटा कुरा अझ थप्दाखेरि तपाईँले बुझ्दा सजिलो हुन्छ। आन्दोलनमा 62-63 को आन्दोलन समाप्त भयो। त्यसपछि चाहिँ त्यो आन्दोलनका उपलब्धिहरूलाई मतलब के अरे अन्तरिम संविधान बनाउने हिसाबले चाहिँ मतलब छलफल सुरु भयो र आफ्नो आफ्नो पार्टीबाट सबै मतलब अन्तरिम संविधानका अन्तर्वस्तुहरू के हुने भनेर हामी भरत मोहनको अध्यक्षतामा चाहिँ एउटा हाम्रो कार्यदल थियो। म पनि थिएँ त्यसमा, चाहिँ भीम रावल हुनुहुन्थ्यो, त्यसपछि प्रदीप गेवाली हुनुहुन्थ्यो, लगायत मतलब करिब 9 जना कि 11 जना थियौँ। मैले क्याटेगोरिकली उहाँहरूलाई भने कि तपाईँ यो आन्दोलन अन्तरिम संविधानमा फिडब्याकको लागि स्पष्ट रूपमा गणतन्त्रको कुरा लिएर जानुहोस्, संघीयताको कुरा लिएर जानुहोस्, समावेशी लोकतन्त्रको कुरा लिएर जानुहोस्। अनि यही मतलब भीमजीहरू अनि त्यति बेला चाहिँ मतलब प्रदीपजीहरू अरू को थिए, यो सबै चाहिँ झगडा गर्न मलाई झम्टिन थाले। म त एक्लै थिएँ त्यहाँ, भने तराई क्षेत्रबाट एक्लै थिएँ। उहाँ भन्नुभयो यो अहिलेको विषय हो, अहिले यो विषय नै हुन सक्दैन, त्यो पछि संविधान बन्ने बेलामा होला। मैले भने म जहाँसम्म थाहा पाएको छु तपाईँ अन्तरिम संविधान बिना संघीयताको, बिना गणतन्त्रको अन्तिम संविधान, बिना मतलब समावेशी लोकतन्त्रको अन्तिम संविधानको ड्राफ्ट सार्वजनिक गर्नु, तराई क्षेत्रमा आगो बल्छ र त्यसपछि तपाईँ आफ्ना सबै आधारहरू उलटफेर हुन्छ र तपाईँका पार्टीका आधार म एउटा पनि पोइन्ट लिइहालौँ। उहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ राष्ट्रवादको विषयमा, होइन? धेरै राष्ट्रवादको अगाडि पछाडि राजनीति लामो समयदेखि चलिरहेको छ नेपाल। मैले उहाँलाई भन्नुको लागि होइन कि मलाई लाग्छ यो हामीले वृहत रूपमा बुझ्नु जरुरी हुन्छ कि जस्तो लाग्छ, होइन? किनकि पछिल्लो दिनको भोलिको राजनीति समस्या नै मलाई कता कता यतातिर होला कि जस्तो पनि लाग्छ कि हामीले राष्ट्रवादलाई को बढी राष्ट्रवादी को कम राष्ट्रवादी, होइन? अब कसैको लागि महेन्द्र राष्ट्रवादी छ, कसैको लागि महेन्द्र राष्ट्रवादी छैन, कसैको लागि पृथ्वीनारायण युनिफायर छ, कसैको लागि ऊ चाहिँ एउटा के अरे उसले चाहिँ अर्कोको माथि आक्रमण गरेको अलग किसिमले पृथ्वीनारायण शाहलाई बुझ्ने कुरा छ, त्यो इतिहासको कुरा हो, होइन? तर हामी किन वर्तमानमा बस्न खोज्दैनौँ भनेको कुराको चाहिँ, होइन? त्यो चाहिँ जरुरी हुन्छ कि जस्तो लाग्छ। अहिले पछिल्लो दिनमा जुन राष्ट्रवादलाई हामीले जुन हिसाबले व्याख्या गर्यो त्यो मान्छेको जीवनसँग कति जोडिरहेको छौँ हामी त्यसलाई?
होइन त्यो जीवनसँग धेरै कमसम्म जोडिरहेको छ कि त्यो राष्ट्रवादको डिस्कोर्स हाम्रो आफ्नै मूल्य र मान्यतामा आधारित राष्ट्रवाद पनि छ। हामी जुन राष्ट्रवादको यहाँ कुरा गर्छौँ नि त्यो राष्ट्रवादले कहिल्यै पनि यहाँ चाहिँ ऊ हुँदैन, यहाँ चाहिँ तपाईँको शान्ति ल्याउँदैन होइन। यसले यो राष्ट्रवादको डिस्कोर्सले एउटालाई अर्कोको विरुद्धमा प्रयोग हुन्छ होइन। त्यो राष्ट्रवाद भन्दा पनि हामीले चाहिँ त्यो हुन्छ नि एउटा पोलिटिकल साइन्समा त्यसलाई भन्छ कि सिभिक नेसनलिजमको कसरी कुरा गर्ने त, नागरिक राष्ट्रवादको कुरा गर्ने जहाँ सबैको घाँसबासको कपासको विभिन्न किसिमको समस्याको समाधान हुन्छ। धेरै हाम्रो आन्तरिक समस्या होला सर। अर्को त्यो जब सिभिक नेसनलिजम त्यो राष्ट्रवादको हामी भित्र कुरा गर्छौँ अनि हामी चाहिँ सरले अगाडि भने जस्तै कालापानीदेखि लिएर यावत कुराहरूलाई हामीले डिल गर्न सक्छौँ। अब हाम्रो भित्र नै समस्या छ। त्यो सबभन्दा ठुलो समस्या फेरि मैले दुःख साथ भन्नुपर्ने हुन्छ, धेरै यो आइडियोलोजिकल डिस्कोर्स हुने नेपालको वामपन्थी राजनीतिक दलहरूमा हो, तर उहाँहरूमा नै क्ल्यारिटी छैन कि राष्ट्रवाद के हो, उहाँले कुन किसिमको विचारधारा कसरी बोकिराख्नु भएको छ मलाई थाहा छैन। किनकि जुन विश्व बजारमा जिन आयो त्यो ठ्याक्कै लिन्छौँ हामी र त्यो अनुसारले त्यो समस्या हो कि यसै सन्दर्भमा म जोड्छु। अहिले जुन हिन्दूवादको र त्यसपछि चाहिँ राजतन्त्रको विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा शुभकामना मन्तव्य दिने व्यक्तिहरू मध्ये दुईजनाको कुरा मैले चाहिँ अलिक कोट्याउन खोजेको छु, सीपी मैनाली र ईश्वर सरको कुरा बुझे मैले, सरको कुरा बुझे, सरले दुईजना उठाउनु भयो। मैले यहाँ सानो रोकेर त्यसलाई व्याख्या गरिदिनु होला। रामचन्द्रजीले पटक पटक 62-63 पछाडिको एमालेको डिस्कोर्समा अथवा एमालेले जुन अगाडिका मुद्दाहरूमा संघीयताको मुद्दामा, गणतन्त्रको मुद्दामा, समावेशिताको मुद्दामा जे खालको चाहिँ अनिच्छा प्रकट गर्यो त्यो एउटा मेजर चाहिँ समस्या भयो। त्यही नेतृत्व उहाँ जसको नाम लिनुभयो प्रदीप केपी ओलीको नाम लिनु, उहाँहरू नेतृत्वमा आउनु भएको छ। अबका दिनमा झन् पेचिला बन्ने एकदम त्यो पछिल्लो भोलिको राजनीति नै मैले तपाईँलाई एउटा अलिकति सैद्धान्तिक पछि भन्छु। भोलिको राजनीति नै दुईटा कुरामा हुने हो है। त्यही भएर त्योबाट हामी त्यो चक्रव्यूहमा हामी फस्नु हुँदैन। हामीहरू भोलिको राज्य भनेको राष्ट्र र मैले जहाँ भन्छ राष्ट्र र राज्यको बिचको आन्दोलन भन्छु कि मैले राष्ट्र यहाँ हामी कहाँ त्यो पछिल्लो दिनमा त्यो डिस्कोर्सले एकदम 62-63 पछि प्रोग्रेसिभ एजेन्डा ल्यायौँ, तर प्रोग्रेसिभ एजेन्डासँग चाहिँ हाम्रो डिस्कोर्स चाहिँ रिग्रेसिभ भयो क्या, पछाडि गऱ्यौँ क्या हामी चाहिँ। अब भोलिको आन्दोलन राष्ट्र मेरो हो तर राज्य मेरो होइन भन्नेवाला हो। यो राष्ट्र मेरो हो, यो पहिचान हिन्दू धर्म मेरो हो, मधेस मेरो हो होइन, जनजातिलाई यो पहिचान मेरो हो, पहाड त्यस्तो किसिमको डिस्कोर्स आयो। तर हामीले संविधानमा के गर्यौँ प्रोग्रेसिभ कुराहरू ल्यायो होइन, छलफल उतातिर गयो होइन। त्यसले चाहिँ समस्याको समाधान चाहिँ त्यसले चाहिँ हुँदैन। मेरो मनमा रहेको एउटा प्रश्न तपाईँ एङ्करकै हैसियतले पनि भन्नु, हिन्दूवादको एजेन्डा, हिन्दुत्वको एजेन्डा अहिले कसको इशारामा चाहिँ नेपालमा मतलब खेलिरहेछ? एजेन्डा कसको? सीधा कुरा बीजेपीको एजेन्डा त बोक्ने यी नयाँ मतलब कुल्ली मजुराहरू कुल्ली बोक्छन् नि रेलवे स्टेसनमा। संविधानका 4वटा खास गरी मूल एजेन्डाहरू संघीयताको कुरा, गणतन्त्रको कुरा, धर्मनिरपेक्षताको कुरा र समावेशिताको कुरामा यी 4वटै एजेन्डामा प्रमुख पार्टीहरूभित्र समस्या देखिँदैछ। कङ्ग्रेसभित्र पनि हिन्दुत्वको मुद्दा उठ्दैछ, एमालेमा उठिरहेको छ, अब माओवादीमा कति भन्ने होइन, अब अरू पार्टीहरू त छँदैछन्। अनि होरबाजी त्यहाँ छ, भारतीय जनता पार्टीको कृपा पात्र को हुने, अनि जो भारतीय एजेन्डाको कृपा पात्र हुन्छ त्यो नेपाली स्वाभिमानलाई मतलब अक्षुण्ण राख्न सक्छ? मलाई भन्नुहोस् त। जो भारतीय एजेन्डालाई हिन्दुत्वको एजेन्डालाई अनि हिन्दुत्वको एजेन्डा आइसकेपछि त्यसमा चाहिँ मतलब आफ्नो अस्तित्व अलग, उसको अस्तित्व अलग, त हिन्दू त मान्दिनु छ। नेपाल सहित जति हिन्दू पपुलेसन भएको राज्यहरू छ सबै एकै ठाउँ मिल्नु पर्ने होला नि। अनि त्यसपछि नेपालको अस्तित्वमा कहाँ सङ्कट आउँछ, कसरी सङ्कट आउँछ त्यो भन्नुहोस् त। अबका दिन कस्तो? झारसरले पनि जुन पछिल्लो दिनमा नेपालमा जुन राजनीतिक एजेन्डाहरू अगाडि आउँदैछन्, जसरी हिन्दुत्वको कुरा गरेको या अब राजादेखि यावत कुराहरू, अब हेर्नुहोस् हामीले अलिकति रियलिस्टिक पनि हुनुपर्ने हुन्छ
अनि एउटा वर्ग त यहाँ हेर्नुहोस् न, हिजो राप्रपाले त महाधिवेशन गर्यो नि त गर्यो होइन। महाधिवेशन के गर्यो भने उसले उसको त एजेन्डा नै छ नि त होइन। अब उसको एजेन्डा नै हिन्दू धर्मको र राजतन्त्रको एजेन्डा छ होइन, संहिता विरोधी छ। त्यो कहिले त्यो एजेन्डाको नजिक आउने कहिले पर जाने, अब हेर्नुहोस् त्यो त, समय समयको अब कुरा त्यो हो। एजेन्डा छ भने अब त्यस्तो संसदमा, विधानसभामा त्यो राप्रपाको त त्यो डिक्लेयर्ड एजेन्डा छ होइन। अब उहाँहरूको पार्टी अब अहिले उहाँहरू नेकपा एमालेबाट नेकपा समाजवादी अलग जानु भएको छ, तर नेकपा एमाले भित्रपछि साइजेबल नम्बर अफ मान्छेहरू जुन छ नि त्यो पोलिटिकल पार्टीको मात्रै भन्छ, नेपाली समाजको ठुलो हिस्साको अलग किसिमको मत राख्छ है, अलग छ त्यो होइन। अर्को नेकपा माओवादीको अब त्यसको त्यति उसको पछिल्लो दिनमा उसको आन्तरिक राजनीतिले गर्दाखेरि उसको खासै त्यति देखिरहेको छैन। तर अरू पोलिटिकल पार्टीहरूले पनि जस्तै छ नि उसको हाम्रो उहाँहरूले पनि त्यसैलाई उठाउनु भएको छ। अब यो किन उठाइरहेको भने साँच्चै उहाँहरूले त्यो ल्याउनै लाग्नु भएको हो र बिजेपीले नै उहाँलाई भनेर त्यो गरे हो र। एउटा कुरा यसलाई हामीले के बुझ्नुपर्छ भने राजनीतिक दलहरूले पनि के गर्छन् भने युटिलिटेरियन हुन्छ क्या, उपयोगितावादी के कहाँबाट फाइदा हुने त होइन। हाम्रो समस्या के छ भने हिजो लामो समयसम्म चाहिँ के थियो भने 46-47 सालसम्म एउटा एजेन्डा थियो, 46-47 सालसम्म एउटा एजेन्डा थियो होइन। यो हाम्रो जस्तो देशको यो एकदम ठुलो समस्या हो क्या। 62-63 हाम्रो अर्को मुद्दामा पिकअप गऱ्यौँ होइन। अहिले आएर फेरि हामी चाहिँ पुरानै डिस्कोर्समा जाँदैछौँ। अब यो डिस्कोर्सको भित्र यही चक्रव्यूहमा रोमलिने हो भने हाम्रो राजनीति धेरै अगाडि बढ्न सक्ने अवस्था छैन। राजनीति त जाला, तर त्यो कसको लागि जाला, कसरी जाला भन्न सक्ने अवस्था आजको कन्टेम्पोरेरीमा हेर्दाखेरि संसद अवरुद्ध छ, एमसीसी का जस्ता मुद्दाहरू संसदभित्र अब लैजानुपर्ने छ, गठबन्धन एकातिर छ, संसदको प्रमुख पार्टी संसदको प्रमुख पार्टी कुरा संसदको र उको पनि ठुलो कुरा लिँदैन मैले यसलाई। यो अहिलेको मलाई धेरै ठुलो कुरा नै होइन। अहिले जुन परिवर्तन भइरहेछ नि बस्नेजी, अहिले संसारमा जुन किसिमले राजनीतिक परिवर्तन भइरहेछ, आर्थिक परिवर्तन भइरहेछ, हामीले त्यसलाई बुझ्न सकेका छौँ कि छैनौँ। हामीले अहिले जुन किसिमको डिस्कोर्स हामी कहाँ चलाइरहेछौँ, हामीले एउटा पोलिटिकल एजेन्डा ल्यायौँ, संविधानमा एउटा कुरा भन्यौँ, तर अर्को जुन बाहिर किसिमको त्यसलाई त हामीले आकलनै गर्न सकेका छैनौँ। हामी बाहिर छ होइन। हाम्रो एमसीसीको यो क्षेत्रमा भएको भू राजनीतिक चहल पहलदेखि लिएर राजनीतिक पार्टीहरूभित्र उथलपुथल जुन हुन्छ नि होइन, धेरै कुराहरू त उहाँहरूको हातभन्दा पनि बाहिर छ, उनले आकलन नै गर्न सक्नु भएको छैन, उहाँ त्यसैमा पनि रुमल लिनु भएको छ। पहिलो कुरा त उहाँको फन्डामेन्टली प्रब्लम मैले कहाँ देख्छु भने हामीले जुन हिसाबले बाज ल्याउँछौँ नि त्यो सबैमा भन्दैन, उहाँ नेकपा एमालेको मात्र भने होइन, राजनीतिको अर्को नेपाली कङ्ग्रेसको पनि त्यो कति हदसम्म झाँसरले बोझेको विचारधाराले मधेसको मान्छेलाई फाइदा गर्छ कि गर्दैन, नेपाललाई फाइदा गर्दै गर्दा त्यो डिस्कोर्स भएको खै। हामी त्यस्तो एउटा सत्ताको लागि मात्र राजनीति गर्ने मात्रै 2 मिनट समय छ। दुईटा विषयमा म मात्रै उ गर्छु, एडिट गर्नु होला कहाँ कहाँ होइन, हामी केही एडिट गर्दैनौँ। मेरो भनाइ के हो भने राष्ट्रवाद र हिन्दुत्व दुईटा मुद्दा अहिले चाहिँ टाउको उठाउन खोजेका छ नि, दुईटै सँगसँग जान सक्दैन। कि त उहाँले राष्ट्रवादकै मुद्दामा अड्नुपर्छ कि हिन्दुत्वको मुद्दामा। हिन्दुत्वको मुद्दामा अड्यो भने भारतको इसारामा चाहिँ जानुपर्ने हुन्छ, राष्ट्रवादको मुद्दामा अड्यो भने नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने गरी जानुपर्छ। एकैसँगै जाँदैन, किनभने ऊ भारतीय जनता पार्टी लगायतबाट निर्देशित छ हिन्दूवादका एजेन्डा, तर राष्ट्रवाद नेपाली जनताको मनभित्रका कुरा अथवा आशंकाभित्रको कुरा हो कि भारतले हाम्रो राष्ट्रवादलाई कहीँ चाहिँ मानिदिनुहोस् अतिक्रमित त गर्ला कि भनेर। त्यो दुईटै एजेन्डा एकसँगै जाँदैन। उहाँहरू अगाडिको दिन उहाँहरूलाई चुनौती छ, हामी चुनौती दिन्छौँ कि तपाईँ कि खुलेर हिन्दूवादको एजेन्डा उठाउनुहोस्, तपाईँ चाहिँ समाजवादको एजेन्डा कसरी चाहिँ बोक्नुहुन्छ त्यो पनि हामी हेरौँ। हिन्दूवादको एजेन्डा बोक्न बित्तिकै तपाईँ सुधारवादमा जानुहुन्छ, म राप्रपाको सुधारवादसँग लोक कल्याणकारी राज्यसम्म त तपाईँ पुग्नु होला, तर त्योभन्दा पर चाहिँ पुग्नुहुन्न। त्यसरी चाहिँ राष्ट्रवादको एजेन्डा यदि अँगाल्ने हो भने तपाईँ आफ्नो स्वाभिमान साथ अगाडि बढ्नुपर्छ। यी दुईटा एजेन्डा सँगसँगै जाँदैन र हामी चाहिँ यी दुईटै एजेन्डामा डिफरेन्स एकदम यो दुईटा एजेन्डा सँगै जान्छन् कि जाँदैन अहिले म त्यसै भन्न सक्ने अवस्था छैन, किनकि म त त्यो भन्न सक्ने, उहाँले चाहिँ डिक्लेयर गर्नु, म चाहिँ त्यो भन्न सक्ने अवस्थामा छैन। तर के कुरा चाहिँ पक्का हो भने
हामीले जुन कुरा पनि गर्छौँ त्यो राष्ट्रवादको कुरा होस् या अरू कुनै चिजको कुरा होस्, त्यसले कति हदसम्म नेपाली नागरिकलाई फाइदा गर्छ र नेपाललाई फाइदा गर्छ, त्यसले फाइदा दिन्छ भने नेपाली जनता पक्कै त्यसको पछि जान्छ, त्यसले बेफाइदा हुन्छ भने जाँदैन होला। किनकि मलाई लाग्छ राजनीतिक दल र राजनीतिक दलमा काम गर्ने माइक्रीहरूभन्दा नेपाली जनताको चेतनाको लेभल एक स्तर अगाडि छ कि जस्तो लाग्छ मलाई। हस्, धन्यवाद यहाँहरू दुवैजनालाई यो समयमा। धन्यवाद यहाँलाई पनि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रामचन्द्र झा, एकीकृत समाजवादी पार्टीका नेता र राजनीतिशास्त्री चन्द्रदेव भट्ट। आजका निम्ति अतिथि द्वयसँगै बिदा हुन्छौँ। नमस्ते।